नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द तपाईलाई र यतिखेर हामीसँग इन्टरटेनमेन्टको एउटा फुल प्याकेज नै भन्छौ दिपेन्द्र ओली यहाँले यो भन्दा अगाडि पनि उहाँहरुको भिडियो युट्युब च्यानलहरुमा प्राय देख्नु भएको होला उहाँले करिब 113 जना व्यक्तिको क्यारिकेचर गर्नुहुन्छ त्यति मात्र नभएर विभिन्न प्रकारका बाजा गाजा पनि नाकले नै अथवा चाहिँ नाकमुखबाट नै बजाउनुहुन्छ उहाँले र खासगरी उहाँले एउटा बाजा लोकप्रिय बाजा भन्छौ हामी त्यो बीबीसी को जुन बाजा म्युजिक त्यो पनि उहाँले बजाउनुहुन्छ एकदमै राम्रो त्यो निकै पपुलर पनि बनेको छ त्यो बाजा र उहाँले चाहिँ अर्को एउटा उहाँमा प्रतिभा भनेको उहाँले आँखाले बेलुन फोकेर देखाउनुहुन्छ आँखाले बेलुन फोक्नुहुन्छ यो पनि एउटा एकदमै उहाँमा भएको फरक प्रतिभा नै हो र उहाँसँग हामी आज इनै विविध विषयमा कुराकानी गर्छौं र उहाँको प्रतिभाहरू हामी हेर्ने छौं कृपया पूरै भिडियो हेरेर साथ दिनु होला आउनुस् क्यारिकेचर सुरुमा अनि त्यहाँदेखि बाजा गाजामा है दिपेन्द्र जी स्वागत छ धन्यवाद छ सर के छ खबर ठिकै छ जस्तो लाग्छ अब सन्चै छौँ अहिलेसम्म यदि बिरामी भइदिए भए त घरै मजाले सुतिरहन्थ्यो होला टिभी ठिक भएको हुनाले मजाले बसिएछ सर ओके तपाईँको घर चाहिँ कुन ठाउँ हो मेरो कैलाली सुदूरपश्चिममा पर्छ कैलालीबाट अहिले काठमाडौँमा बस्नुहुन्छ हजुर कति भयो काठमाडौँ आउनुभएको अब यो लकडाउनभन्दा अगाडि बसियो केही समय त्यसपछि लकडाउन भइसकेपछि त 8-9 महिना उता आफ्नो जन्मभूमितिरै गइयो बसियो अब त्यसपछि फेरि अहिले लगभग लगभग भर्खर एक डेढ महिना भयो भनौँ न काठमाडौँतिर आएको तपाईँ काठमाडौँ सुरुमा के का लागि आउनुभएको थियो के गर्नका लागि आउनुभएको थियो यहाँ मेरो यो कलाकारिताकै लागि आएको म खासमा चाहिँ अब पहिला चाहिँ मैले रेडियो अडियोमा पनि काम गरेको हो त्यसपछि मैले फेरि त्यसको लागि आइयो त्यसपछि अब लकडाउन भएपछि फेरि अब यता कलाकारिता प्लस सिरियलको लागि पनि कुरो भएको छ त्यसको लागि नै आएको रेडियो अडियोमा पनि तपाईँले प्रोग्राम चलाउनुहुन्थ्यो हजुर एकदम पहिले मैले चलाएको कस्तो प्रोग्राम थियो त्यो चाहिँ कमेडी कार्यक्रम नै हो अनि कति वर्ष पुग्दै हुनुहुन्छ अब भर्खर 20 वर्ष पुग्दैछु सानै भर्खरको युवा भनौँ न भर्खरको युवा अनि अब तपाईँ कलाकारिताको लागि आउनुभयो है कतिको सहज छ यो काठमाडौँमा एउटा कलाकार बन्नको लागि कस्तो लाग्छ कलाकारको लागि त अब स्ट्रगल नै छ काठमाडौँमा सबैभन्दा त होइन मेन विशेष भनेको त स्ट्रगल नगरेसम्म त केही हुँदै हुँदैन काठमाडौँमा अब विशेष भनेको हामी ठ्याक्कै जब उताबाट हामी सपना बोकेर एउटा थानकुटमा पुगिसकेपछि त्यो थानकुटको डाँडाबाट देख्छौँ क्या काठमाडौँको सहर काठमाडौँको सहर देख्दाखेरि अनि हामीलाई एकचोटि चसङ्ग हुन्छ हो यो सहर भनेको एउटा यस्तो सहर हो लडेर भिडेर भन्दा पनि यसमा चाहिँ जसले बढी मिहिनेत गर्यो जसले चाहिँ मिहिनेत गर्न सक्यो होइन त्यसले नै जित्ने हो यहाँ होइन त्यही भएर चाहिँ नि मिहिनेतै गर्नुपर्छ स्ट्रगलै गर्नुपर्छ भन्ने भनेर कलाकारितालाई नै केही गरौँ भन्ने सोच लिएर चाहिँ आएको छु र अब केही गरौँ भन्ने सोचेर मैले अब मिहिनेत पनि गर्दैछु अब त्यसभन्दा अगाडि अब कतिको सफल भइन्छ असफल भइन्छ त्यो त पछि बिस्तारै समयले देखाउँछ समयले देखाउँछ को हुनुहुन्छ घरमा चाहिँ अहिले तपाईँको घरमा हामी छौँ अब हजुरबा हजुरआमा बहिनीहरू हुनुहुन्छ सँगै हो हामी बस्ने प्लस अब अहिले चाहिँ फेरि त्यसपछि अब यो फेरि कलाकारिताको समयले गर्दाखेरि अब घर परिवारमा भन्दा पनि विशेष त अब काठमाडौँतिरै बस्नुपर्ने स्थिति आएको हुनाले फेरि अहिले काठमाडौँतिरै आइएको तपाईँको अध्ययन कुन लेभलसम्म गर्नुभएको छ अहिले ब्याचलर फर्स्ट इयर हो मेरो निरन्तरता दिइराख्नु भएको छ जियोस् अब अध्ययनलाई पनि निरन्तरता दिएकै छ अब कलाकारिता भन्ने कुरो त अब के हो होइन कहिलेकाहीँ अब कस्तो भन्छ नि त्यो पिसाबको न्यानो भन्छन् नि त्यस्तो पनि हुनु भेर लाग्दैन त्यही भएर पढाइ भन्ने कुरो त पछिको लागि पनि धेरै ठाउँमा काम लाग्छ होइन त्यही भएर अध्ययन चाहिँ मेरो लगभग निरन्तर नै छ जस्तो तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो उता कैलालीमा बाल्यकाल त हाम्रो अब सुदूरपश्चिमतिर थियो सर अब सुदूरपश्चिममा त्यस्तै हो विभिन्न किसिमका तपाईँको के भन्छ अरे अब त्यस्तै भनौँ न सानोमा रेडियोतिर पनि काम गरेँ मैले त उता पढाइ सँगसँगै मैले कक्षा 8 पढेदेखि नै मैले रेडियोमा काम गर्न लागेको लगभग 70 सालदेखि नै मैले रेडियोमा काम गरेको 70-70 रेडियोबाट काम गर्दा हो त्यसपछि फेरि मैले अब यस्तो कमेडीहरू गर्दा गर्दै आवाजहरू निकाल्दा निकाल्दै फेरि स्टेज कार्यक्रमहरू पनि गर्थेँ सुदूरपश्चिमतिर धेरै त्यसपछि फेरि यता रेडियो अडियोतिर पनि गरेँ सँगसँगै अहिले अब यो सिरियलको लागि कुरो भएको छ अब बाल्यकाल त अब त्यस्तै हो भनौँ न सानोमा अब क्यारिकेचरहरू गरिन्थ्यो गीतहरू पनि अब प्यारोडीहरू हुन्छ नि जस यसो गीतहरू बङ्गाउने स्कुलतिर कसै सरहरूले अब
कहिलेकाहीँ गाउँ भन्दाखेरि अब गीतहरू यसो हँसाउने खालको कमेडीहरू बनाएर सकेसम्म गाउने प्रेस गर्ने क्यारिकेचरहरू गाउँकै व्यक्तिहरूको पनि मैले एक दुईजनाको क्यारिकेचर गर्थेँ मैले हाम्रो वडा अध्यक्षज्यू अब छिमेकीको के अरे क्यारिकेचर गरिरहन्थेँ अब त्यसरी क्यारिकेचरहरू गरिन्थ्यो त्यसरी नै अनि पढाइमै बित्यो भनौँ न बाल्यकाल त तपाईँ यति धेरै क्यारिकेचर त गर्नु नै हुन्छ अनि बाजा गाजा पनि बजाउनुहुन्छ नाकबाट मुखबाट अनि तपाईँले चाहिँ जुन गीत पनि गाउनुहुन्छ जस्तो कि गायक गायिकाहरूको भोइस पनि निकाल्नुहुन्छ आवाजमा एउटा सुनाइदिनुहोस् गीत सुनौँ मलाई तपाईँको के भन्छ अरे रामकृष्ण लखालज्यू र लता मङ्गेशकरज्यूको त्यो अलि फुल भन्छ फुलिरहँदा रामकृष्ण लखाललाई फुल भन्छ फुलिरहँ जुन भन्छ चम्किरहँ मन त भन्छ सबैसँग माया मोह राखिरहँ बचुन्जेलीलाई बचुन्जेलीलाई अब लता मङ्गेशकरज्यू सृष्टि भन्छ चलिरहँ नदी भन्छ बगिरहु मन त भन्छ सबैसँग माया मोह राखिरहु पतञ्जलीलाई पतञ्जलीलाई अनि अर्को सिन्धुलीगढी घुमिरहँदा कतिमा राम्रो धर्मदा भन्ने सिन्धुली घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो आजकलको जीवनमा हेर्यो आजकलको जीवनमा हेर्यो सुन्तलीमै कस्तो पोला घरबार ल अब यसपछि कसको गर्नुहुन्छ अब नेतातर्फ लागौँ सबैभन्दा अगाडि प्रधानमन्त्रीकै गरौँ होइन अहिले दोहोरी पनि चलिरहेछ अहिले त उहाँ प्रचण्डजी र उहाँको नाटकै हो नौटङ्की नै हो भन्ने खालको एउटा जुन छ अहिले टिकटकमा एकदम दोहोरी चलिरहेछ अब खासमा चाहिँ के हो भनेर जनतै कन्फ्युज नाटक हो कि नौटङ्की हो होइन ओ त्यही भएर प्रधानमन्त्रीज्यूले अब फेरि यता राजा आऊ देश बचाऊ पनि भनिरहेछन् यता विघटन भयो होइन त्यसको विषयमा के भन्नु होला वास्तव अब मलाई के लाग्छ भन्दा बडो अजीब लाग्छ बडो आश्चर्य लाग्छ अजीब र आश्चर्य किन लाग्छ भन्दा सबैले चाहिने रातत्र राजा आऊ देश बचाऊ भन्छ यो सुन्दा त झन् हामीलाई बडो आश्चर्य लाग्छ बडो विरक्त लागेर आउँछ रातत्र त भन्छ रातत्र भन्या के रहेछ भने मेरो विचारमा ठ्याक्कै बाँदर जस्तो रहेछ हामी चाहिँ बारीमा पकाइखालाको बाँदरलाई 10 घन्टा लाएर लखट्छौँ लखटी सक्यो भनेर आफू घरतिर लाग्यो बाँदर आएर बारीमा पकाइखाल आउँछ ठ्याक्कै त्यस्तै रहेछ रातत्र भने अर्को कुरो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड कमरेडजी मिल्न सकेनन् भन्छन् कहाँबाट मिल्न सक्नु अब उहाँ पर्नुभयो प्रचण्ड कमरेड पिके म परे केपी केपी भर्सेस पिके कसरी मिल्न सक्नु नामै फरक छ नामै उल्टो छ त्यही भएर चाहिने पनि हामी मिल्न नसकेको जस्तो लाग्छ अब त्यो कुरा त अब नेपाली राजनीति विशेषज्ञहरूलाई नै थाहा होला अब त्यसमा अब धेरै बोल्न जरुरी छ जस्तो लाग्दैन विशेष त तपाईँले आज अन्तर्वार्ताको लागि बोलाउनु भयो प्रधानमन्त्रीजी केही शब्द बोलिदिनुहोस् भन्नुभयो त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको यो युट्युब च्यानललाई सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन म आग्रह पनि गर्न चाहन्छु हवस् त धन्यवाद प्रधानमन्त्रीको पनि निकै राम्रो गर्नुभयो तपाईँले अब यस्तो त तपाईँले 113 जनाको गर्नुहुन्छ होइन एकदम हजुर अब तपाईँलाई मनपर्ने अर्को कुन गर्नुहुन्छ त एकजना अब मोटु पातलुको पनि गरौँ थरे अरे बडा भैया खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू अरे यार कुछ सोचो यार गरम गरम समोसे खाओ यार अरे यार जय हो खुशबू जोन को टीम आउँछ ए अरे जोन बनेगा डैन जोन बनेगा डैन मुझे रोकेगा और पकड़ेगा कौन उड़ी बाबा मैं अपने 20 साल के तजुर्बे में पहली बार ऐसा आदमी देख रहा हूँ ओए तुम लोग कर क्या रहे हो बॉक्सर के ओए तुम लोग कर क्या रहे हो मेरे 10 किलो में जो भी कर सकता हूँ ओए मोटू पतलू तुमको छोड़ेगा नहीं
भन्ने खालको अब यी क्यारिकेचरहरू अरू मुटु मेरो यार मेरो पै मेरो प्राइसा मत गरे यार कमाले यार भन्ने खालको भनौँ न. तपाईँले विद्यादेवी भण्डारी राष्ट्रपतिको नि गर्नुहुन्छ है? हजुर एकदम. ल एकपटक सुनाइदिनुहोस् न उहाँको थोरै उहाँले. धन्यवाद छ. पछिल्लो समयमा जसरी एउटा नवप्रतिभालाई प्रोत्साहन गर्नको निम्ति एउटा अनलाइन मिडियामा जुन किसिमको अन्तर्वार्ता तपाईँहरूले लिइराख्नु भएको छ, यस्ता कार्यहरू अझै गर्दै जानुहोला र आउँदा दिनहरूमा पनि नवप्रतिभाहरूलाई प्रोत्साहन दिने प्रतिभाहरू प्रस्फुटन गर्ने कार्यहरू गर्दै जानुहोला. त्यसको निम्ति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु. हवस् त, धन्यवाद छ भन्ने खालको. वाह, राम्रो गर्नुभयो. कलाकारहरूको पनि गर्नुहुन्छ होला, अन्य कलाकार जस्तो हिरो हिरोइनहरूको होइन, नायक नायिकाहरूको कसो गर्नुहुन्छ? गर्छु मैले, जस्तो विपिन कार्की दाई एक्ट्रेसहरूमा विपिन दाईको छ नि भस्मेडन भयो, अनि उहाँको अर्को ल भस्मे नै गरिहालौँ न. मरेपछि त्यो पशुपति आउन दाई, आम्मा कसम दाई मारेर फालिदिन्छु दाई, मा कसम दाई मारेर फालिदिन्छु, आम्मा कसम दाई. अहिलेको चलेको राजेन्द्र खड्की दाईको अझ. ओके. सबै मान्छेहरू आफआफ्नो पागल हो, गुन्डा हो, म्याच हो क्या? सबै मान्छे पागलै हो. हेर्नुहोस्, तपाईँ पनि मान्छे पागलै हो, केपी ओली पनि मान्छे पागलै हो, पर्सेन्ट दाई पनि मान्छे 100% पागलै हो क्या? पागल भनेर नरिसाउनु होला है. पागल भनेको के हो थाहा छ? पागल भनेको चाहिँ मान्छेको ट्यालेन्ट हो क्या? ट्यालेन्ट मान्छे नै पागल हो, गुन्जा हो, म्याट हो क्या? अहिले यति नै भनौँ उहाँको. पुण्य गौतमको चाहिँ गर्नुहुन्छ? गर्नुहुन्छ, अलिअलि गर्छु मैले. त्यो पनि सुनाउन अलिक. मेरो याक्सको छम्मा, आह के खालको गीत हो बाबा, एक त एउटा गीत थियो क्या भन्ने खालको छ. मैले अलिक उहाँको अलिक लामो पहिले गरेको छैन, अहिले राजेन्द्र दाईहरूको गर्थेँ मैले, राजेन्द्र खड्कीको चाहिँ. मुकुन्द घिमिरे पुण्य गौतम भन्ने मान्छे पनि पागलै हो भन्नुहुन्छ उहाँले त फेरि पुण्य गौतमलाई. मुकुन्द दाईको गरेको छैन उहाँको फेरि, अहिले अलि यो पहिले चाहिँ गरेको थिएँ मैले योभन्दा अगाडि, अनि त्यसपछि फेरि अहिले अब उहाँको अलि उहाँभन्दा नि खतरा अहिले फेरि मुकुन्द उहाँहरू के अरे यता पुण्य गौतम आउनुभयो नि त. पहिला पहिला मुकुन्द दाई हुनुहुन्थ्यो, अहिले फेरि अब मुकुन्द दाईको ठाउँमा अझ पुण्य गौतम छ, बढी भाइरल हुनुभएको छ क्या. त्यही भएर चाहिँ उहाँहरूको अब राजेन्द्र खड्कीहरूको भनौँ न. हिरोतिरै जाउँ न, हिरो राजेश हमालको गर्नुहुन्छ? राजेश हमाल दाईको गर्छु, अन्य क्यारेक्टरहरू पनि हिन्दी हिरोहरू पनि गर्छु मैले, केही बलिउडको नेपालीकै गरौँ पहिले है. राजेश दाईको गरौँ थरे. राजेश दाईको त छ नि, आज ऋषि धमलाले प्रश्न सोध्नु हुँदो रहेछ, छ नि आजको दिनमा जनता जान्न चाहन्छन्, राजेश हमालजी क्लियर कट बताइदिनुहोस्, तपाईँकी श्रीमती मधु कस्तै छिन्? ऋषिजी तपाईँ यार कस्तो खालको कुरा गर्नुहुन्छ, कसरी भनौँ यार, मैले अहिलेसम्म मैले चाखेकै छैन, कसरी भनौँ भन्नुहुन्छ कि उहाँले. फेरि छ नि आजको दिनमा जनता जान्न चाहन्छन्, क्लियर कट बताइदिनुहोस् राजेश हमालजी, महानायकज्यू, आजको दिनमा छ नि तपाईँ होटलमा रेस्टुरेन्टमा जाँदै गर्दा कसैले मोमो खाएको देख्नुभयो भने तपाईँको मुखमा पानी आउँछ, तर पानी खाएको देख्नुभयो भने तपाईँको मुखमा मोमो किन आउन्न, जनता जान्न चाहन्छन् भन्नु थियो. क्लियर कट बताइदिनु छ नि आजको दिनमा भन्नु थियो कि धवनाजीको. त यस्तै हो भुवन केसीको. भुवन दाईको अहिले गरेको छैन मैले. अनमलको आउँछ होला, अनमल केसीको अलिअलि गर्छौँ उहाँको थोरै. अहिले घुम्नु चाइनिज मोबाइलको कुनै ग्यारेन्टी हुँदैन, चाहिएपछि म त जस्तो 100 केटीहरू मेरो एक चुर्कीमा पछाडि ल्याइदिन सक्छु, म कोरो केसम्म गर्न सक्छु भनेर तैँले मलाई चिनेको छैनस्, चाहे भने मेरो बाइकको पछाडि त जस्ता 100 केटीहरू राखेर हिँड्न सक्छु, तर के गर्नु बाइकमा 2 बढी अटाउन भने. मन परेको जुत्ता पो जुत्ता, नत्र त खालि खुट्टै बेस हो भन्ने खालको उहाँको थोरै त्यो लबज छ. विपिन दाईको एउटा मैले क्यारेक्टरहरू धेरै गर्थेँ, जस्तो उहाँहरूको एउटा ऊ थियो, एउटा थियो नि जुन जात्रै जात्रामा यो फणेन्द्र तिमसिनाको एउटा थियो नि, मुन्ना मुन्ना कस्तो खालको मान्छे हो क्या तिमी, लगाएर यत्रो के भएको मुन्ना, मलाई यत्रो टेन्सन हुँदा पनि बिउसै हुँदैन त म, के भएको मुन्ना भन्ने खालको छ नि. दादा दर्शन ए फणेन्द्र सुन भन्नुहुन्छ कि दयाङ दाइले. सुन्दैछु दादा, सुन्दैछु. सुन कहाँ छ? लासामा, लासामा सुन्छ कान मेरो बुच्चे भन्ने खालको थियो कि उहाँको एउटा क्यारेक्टर. हाकुको आउँछ, हाकुको कट
कत्रो मान्छे हो यो, कस्तो पागल हो यो भन्ने खालको थियो नि। जस्तो राजेन्द्र दाईको र उहाँको टोन त एउटै नै हो यो। जस्तो हाम्रो आएको कालेमा चाहिँ उहाँको एउटा उमा थियो, यो के भन्छ अरे बेबी भन्ने थियो नि एउटा, जुन त्यो के भन्छ हाम्रो एउटा फिल्म के अरे अलि बिर्सेँ मैले, वर्षा शिवकोटीसँगको सौगात मल्ल दाईको क्यारेक्टर थियो उहाँहरूको। पहिले गर्थेँ थोरै मैले, उहाँको कन्सेप्ट मात्रै याद नभएको, बोली चाहिँ लगभग लगभग गर्छु मैले। ल ठिक छ, अब कलाकारहरूको भयो होइन, अन्य क्यारिकेचर भयो, अब बाजा गाजातिर जाउँ न त। पहिलो बाजा कुन बजाउनुहुन्छ? सनाई बज्छ घाँटीबाट, जस्तो सनाई बाजा चाहिँ यहाँबाट बज्छ, सनाई ढाका बजाउनेमा। तिम्रो घरमा आउनु त मन लाग्छ, आउँथ्यो कि अर्को कुरो डर लाग्छ, यमा यो बज्छ। अनि अर्को रेशम फिरिरी भन्ने बजाउँ है पुरानो। दामी बजाउनु भयो, अर्को कुन बजाउनुहुन्छ यहीबाट? अब यहाँबाट अरू पनि के अरे तिम्रो घरमा आउनु त मन लाग्छ भन्ने। ल थोरै सुनाइदिनुहोस् न। यो चाहिँ ठोक्न बादलको तिम्रो घरमा चाहिँ दामी। तर यो घाँटीमा कुटिराख्दाखेरि तपाईँलाई अप्ठ्यारो महसुस हुन्छ होला है, कस्तो हुन्छ, कतिको गाह्रो छ यसो गर्न? अलि गाह्रै छ यो सनाईहरू बजाउनु त, तर अलि मैले यो मेन्टेन गर्छु, अब धेरै जस्तो त हुँदैन, अब कहिले कसो चाहिँ गर्दा त्यति फरक पर्दैन। अरूले पनि सिक्दाखेरि यो बजाउनु सकिन्छ? अब प्र्याक्टिस नै हो, सुरु सुरुमा त मैले धेरै, यो चाहिँ धेरै मेहनत चाहिँ गर्नुपर्छ, तर यस एकदम अरूभन्दा पनि यो बाजा गाजामा चाहिँ धेरै मेहनत गर्नुपर्छ। जस्तो अब अर्को कुन बजाउनुहुन्छ? नाकले पनि बजाउनुहुन्छ, नाकतिर गिटारका तारहरू हो जस्तो गिटारतिर, यो मसिनो तार, मोटो तार। अब यसै बिबिसी नेपालको बजाउँ, यो त निकै गाह्रो होला है यस्तो बजाउनु त। अँ हल्का गाह्रै हुन्छ यो चाहिँ। अब अर्को एउटा बजाउनु नि त, फुटेका चुराले। ओके ल, एकदमै गाह्रो होला है नाकले, सबैभन्दा गाह्रो नाकबाट हो कि क्या हो? सनाईहरू बजाउँदा र बिबिसीको बजाउँदा गाह्रो हुन्छ है एकदम। अब यति नै होला तपाईँको बाजा गाजाहरू होइन, अरू पनि अब एउटा बच्चा र कुन सुनौँ लास्ट हो, ल सुनौँ न, जुन भर्खरै जन्मेको बच्चा हुन्छ नि। ओके, वाह कस्तो राम्रो बजाउनु भयो, पनि रुनु बच्चा रोएको पनि निकाल्नु भयो होइन। अब अरू चाहिँ के छ तपाईँको जुन चाहिँ मिडियामा अहिलेसम्म आएको छैन त्यस्तो प्रतिभा? अब मिडियामा नआएको भन्दा पनि अब त्यही हो, नयाँ नौलोहरू नै गरिरहेको छु सर, जस्तो तपाईँको अब समयअनुसार अपडेट भइरहेको छु म। अनि यो बाजा गाजाहरूको पनि, सनाईहरूको पनि, अब बिबिसी नेपालहरू पनि यो गरियो, तर अरूहरू पनि जस्तो अहिलेको भनौँ न नयाँ, जस्तो अब राष्ट्रपतिको भयो, अनि तपाईँको यो राजेन्द्र खड्गिदाईहरूको भयो, यो नआएको खासै।
कहिले कसो फाटाफुट्टा एक दुईवटा मात्र भएको यिनीहरू नै हुन्, अरूहरू पनि छन् जस्तो घोडाहरूको जस्तो जनावरहरूमा। घोडाको एउटा निकाल्दै यो भयो घोडाको है, हजुर यो खालको भयो। जनावरको कतिवटा म जनावरको धेरै गर्छु, कुकुरको, स्यालको, बाँदरकोदेखि लिएर अनि तपाईँको झिँगाको, भ्यागुताको सबै गर्छु। एउटा झिँगाको चाहिँ सुन्नु, झिँगाको चाहिँ यो खालको झिँगा है, हजुर। ओके, ठिक छ, तपाईँको धेरै छ यस्तो प्रतिभाहरू होइन, अहिले अब एकैछिनमा यो सबै निकाल्न सकिँदैन होइन, अब आउँदो दिनमा गरौँला, यो अन्य प्रतिभाहरू पनि निकालौँला तपाईँको। र यसरी तपाईँले आफ्नो जुन कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ, यहाँ सपोर्ट कस्तो छ परिवारबाट? अब यस्तो हो, अब सुरु सुरुमा त सबैमा अब पढाइमै ध्यान दिऊ भन्ने खालको कुराहरू आउँछ होइन, कलाकारिताको त केही भरै छैन भन्ने खालको कुराहरू आउँछ। तर मैले जस अब स्टेज कार्यक्रमतिर पनि व्यस्त हुन्छु म विशेष होइन, अरूभन्दा पनि अब पर्दामा धेरै नआए पनि, अब भर्खर एउटा सिरियल गर्ने कुरो छ, अब त्योमा नआए पनि अब मिडियामा अब यसो अनलाइन मिडियातिर आउने, अनि प्लस हजुरको स्टेज कार्यक्रमहरू धेरै गर्छ त्यहाँबाट। अब यसो अलिअलि लकडाउनले गर्दा त खासै कार्यक्रमहरू गर्न पाइएन, नत्र लगभग सुदूरमध्य र मध्यपश्चिमाञ्चलका र पश्चिमाञ्चलको जिल्लातिर त कार्यक्रम गरिरहेको हुन्छु मैले। अब ठिकै छ, जे भए पनि अब अहिले पछिल्लो समयमा चाहिँ सपोर्ट छ भनौँ न, जब अलि कार्यक्रम गरेर केही अब यसो कलाकारिता क्षेत्रमा अगाडि बढिसकेपछि थोरै कि पहिलाको भन्दा, पहिला त खास त्यति हुँदैनथ्यो, अब त्यो बेला त पढाइमै ध्यान देऊ, कलाकारिता भनेको त त्यस्तै हो भन्ने खालको कुराहरू आउँथ्यो। तपाईँले सिरियल गर्दै हुनुहुन्छ कुनमा? अब यो एउटा गोलमाल भन्ने सिरियलको लागि कुरो भएको छ, जुन अहिले अलिक चलिरहेको छ नेपाल टेलिभिजनबाट पनि आउने, त्यो सिरियलको लागि भर्खर कुरा भएको छ। अब त्यसमा चाहिँ पनि यस्तै अब समसामयिक विषयमा के अपडेट भएर नै क्यारेक्टर गर्ने सोच। यहाँ बसेर चाहिँ के गर्नुहुन्छ तपाईँ काठमाडौँमा? काठमाडौँमा बसेर अम्ब अन्य भनेको त अहिले अब त्यही हो, केही प्र्याक्टिसहरू गर्ने, सँगसँगै अब एक दुईवटा चाहिँ तपाईँको के भन्छ अरे यता भोकलहरू पनि केही भनौँ न, अनि कन्टेन्टहरू पनि लेख्दैछु, अनि त्यसमा सँगसँगै अब यता विशेष भनेको अब यो मुभीहरू एक दुईवटा फाटाफुट्टोको लागि पनि कुरा भएको छ, यता पश्चिम सुदूरपश्चिमतिरको केही भाषालाई लिएर बनाएको ती मुभीहरूमा, प्लस सँगसँगै अनि यो चाहिँ तपाईँको यो जुन सिरियल छ नि, सिरियलमा चाहिँ फरक फरक क्यारेक्टर मार्फतै अनि केही गर्ने सोचले हो, प्लस अरूहरू पनि हास्य व्यङ्ग्यका केही कुराहरूको लागि पनि अब कन्टेन्टहरू लेख्नको लागि पनि केही साथीभाइहरू भेट हुन्छन्, अग्रज दाईहरू भेट हुन्छन् भनेर त्यसको लागि नै भनौँ न, विशेष त्यसरी नै दिनचर्याहरू बितिरहेछ अहिले। अब अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई? अन्त्यमा सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, हाम्रो च्यानललाई युट्युब च्यानललाई एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु, अनि युट्युब च्यानलको लागि तपाईँको ठाउँमा आएर, तपाईँको युट्युब च्यानलमा आएर, अफिसमै आएर इन्टरभ्यू दिनु पाइयो, एकदम खुसी लाग्यो, अनि तपाईँलाई पनि विशेष विशेष धन्यवाद, क्यामरामेन सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, र सँगसँगै यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ आदरणीय दर्शकबिन, मन पर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। हस्, ओके, धन्यवाद।